आजको दिनमा रकवुड लोअर रकवुडको किन यस्तो हालत भन्दाखेरि स्पष्ट छ. जब म्युनिसिपालिटी पहिला 35-40 सालमा धनी थियो त्यति बेला देखरेख हुन्थ्यो आफ्नो बजारको, यो बजारको एरिया हो. तर जब म्युनिसिपालिटी 86 होइन माने अलिकति पार्टीहरूले नै दबायो. म्युनिसिपालिटी भनेको एउटा पावरफुल संवैधानिक व्यवस्था, हामी भनिरहन्छौँ नि संवैधानिक व्यवस्था चाहियो चाहियो. हाम्रो भएकै थियो 86 अगाडि पञ्चायत संवैधानिक व्यवस्था अनि म्युनिसिपालिटी संवैधानिक व्यवस्था. म्युनिसिपालिटीको जुन चाहिँ एक्ट छ नि यत्रो मोटो किताब छ जुन चाहिँ डिजिएचसी. किन भन्दाखेरि बङ्गाल सरकारले 80% स्यालेरी बाइकहरू केही दिँदैन, अलिअलि डेभलपमेन्ट फन्ड दिन्छ, त्यो डेभलपमेन्ट फन्ड पनि स्यालेरीमा उनीहरूले उत्यो गर्छ. यहाँ म्युनिसिपालिटी व्यक्ति चाहिँ धनी भयो, कमिसनरहरू धनी भयो, तर नागरिक र नगरपालिका चाहिँ एकदमै गरिब भयो होइन. सो हाम्रो सोच विचार प्यामिला दिदी हामी 32 जो छ, हाम्रो काम के हो भन्दाखेरि हामी म्युनिसिपालिटीमाथि होइन डिपार्टमेन्टहरू प्यामिला दिदी जस्तो म जस्तो 32 छ, हामी हार्यो जित्यो डजन्ट म्याटर, हामी 32 हामी माथि कमिटी बोर्ड गठन गरेर उहाँ हार्यो जित्यो हामीले उत्यो फर्म गर्छ, कमिटीहरू फर्म गर्छ. अनि वार्ड चाहिँ कसले चलाउने भन्दाखेरि चाहिँ वार्ड बासिन्दाले चलाउनु पर्छ. किनभने होइन मेरो दोकानमा मलाई लाभ भयो भने मेरो परिवारलाई लाभ हुन्छ, मेरो परिवारलाई होइन. म्युनिसिपालिटीको मालिक को हो? म्युनिसिपालिटीको मालिक हामी 32 होइन, अजय एडवर्ड होइन, म्युनिसिपालिटीको मालिकै जनता अनि नागरिक हो. आज समान नागरिकहरूले चाल पनि पाएको छैन यहाँ कमिसनरले कि यो क्षेत्रमा कतिवटा गरिबको घर आयो थाहा छैन, कति पैसा डेभलपमेन्टको लागि आयो तपाईँहरूलाई थाहा छैन. तर तपाईँहरूलाई थाहा हुनुपर्छ हामी म्युनिसिपालिटी पस्छ अनि हरेक महिना हामीले तपाईँहरू मालिक हो, जनता मालिक हो म्युनिसिपालिटीको. सो कति चाहिँ म्युनिसिपालिटीको कति रेभिन्यू भयो, कति चाहिँ खर्च भयो, यो वार्डमा कति पैसा आयो, गरिबको कतिवटा घर आयो भनेर त्यो सार्वजनिक हुन्छ, सबैले चाल पाउन सक्छ हरेक महिना. अनि त्यो मात्रै होइन, मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हामी म्युनिसिपालिटी यो डिपार्टमेन्ट कसरी चाहिँ अलिकति लाभ अलिकति फाइदा त्यो हाम्रो अलिकति भए पनि ईश्वरले एउटा बुद्धि दिएको छ होइन. ईश्वरले बुद्धि दिएको छ यहाँसम्म आउनुको लागि, किनभने सानो हुँदाखेरि हामी बिजनेस गर्ने मान्छे हो, प्रफिट कसरी निकाल्ने त्यो खाले मान्छे हो. अनि म्युनिसिपालिटीले नाफा बनाउनु पर्छ, किनभने म्युनिसिपालिटी भोलिको दिन धनी भयो भने हाम्रो दार्जिलिङ सहर अनि हाम्रो नागरिक धनी हुन्छ. हाम्रो काम हो 10 लाख टुरिस्ट आउँछ भन्छ तर म्युनिसिपालिटी 8 आना पाउँदैन त्यो टुरिज्मबाट. तर हाम्रो बुद्धि छ कि 1000 रुपियाँ एउटा टुरिस्टबाट कसरी निकाल्नु, ममता ब्यानर्जी कि सेन्ट्रलमा गएर पैसा ढोक्नु हामी पर्दैन. हाम्रो एउटा इमान पनि राख्नुपर्छ, हाम्रो स्वाभिमान पनि राख्नुपर्छ. आर्थिक तपाईँहरूको घरमा सन्देह आउने एउटा सम्भव छ, हाम्रोमा त्यो खालि क्षमता छ, त्यो खालि खटाइ गर्छौँ, बसेर हुँदैन. जसरी अहिले यसरी खट्दैछ जितेर योभन्दा 10 गुणा खट्नुपर्छ. अनि वार्ड चाहिँ केले कसले गर्ने, मेरो दिदी प्यामिला दिदी यहाँ आएर 3.5 करोड यहाँ पास भएको छ नि, प्यामिला दिदी यहाँ आउँदैन अनि यो गर त्यो गर यो गर त्यो गर. प्यामिला दिदी र मैले त्यो 5.5 करोडमा कमिसन खाँदैनौँ, हामीले हामीलाई चाहेन, भगवान्ले जे छ दिइरहेको छ, हामी त सेवा गर्नु निक्लेको, सेवा गर्नु नि. सो कसले चाहिँ यो 3.5 करोडको डेभलपमेन्ट गर्छ वार्डमा? अब तपाईँहरूको गाउँ कति छ? एउटा गाउँ छ, यो 9 गाउँ छ, 9 होइन समाज 9 छ, अनि गाउँ पनि 9 टोटल. अब यो वार्ड नम्बर उहाँको वार्डमा कति, सो वार्ड कमिटी जस्तै मेरो दिदी
होइन उहाँ क्यान्डिडेट भन्दाखेरि फादरहरूले उसलाई क्यान्डिडेट हुनु पर्मिसन दिएन, तर वार्डमा चाहिँ दिदीहरू जस्तो होइन जसले चाहिँ इमान वार्ड ढकढाउनु पर्दैन, जे व्यथा छ कमिटी तपाईँहरूसँगै बस्ने संलग्न भएको कमिटीले नै देख्छ। भोलि गरिबको घर आयो भने माथि चौरस्ता मुनि जस्तो एउटै परिवारले तिनवटा घर पाउनु हुँदैन, काकी चेपाई हुँदैन, कमिटीले डिसाइड गर्नुहुन्छ अँ पक्का हो यो घर यो परिवार चाहिँ एकदमै दुःख छ योपालि उहाँहरूलाई, अब पैसा तुर्यो भने नेक्स्ट इयर अरूलाई, कुरा बुझ्नु भएन किनभने पैसा त टुरिस्ट जबसम्म आउँछ हामी त पैसा कमाएको कमाएकै हुन्छ, कुरा बुझ्नुभयो, योपालि कमाउँछ यहाँ बाँड्छ नेक्स्ट टाइम पनि कमाउँछ यही बाँड्छ।